किसानबाट संकलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रसूति, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत, शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा तपाईँलाई हार्दिक स्वागत सहित नमस्कार एवं न्यानो सहकारी अभिवादन। कोशी प्रदेशका अग्रणी प्रसारकहरू सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। यो सँगै साझा मञ्च मिडिया प्रालीको मुख्य अङ्ग www.sajamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम साझा सहकारी मञ्च अहिले एकसाथ प्रिमियर भइरहेको छ। नेपालको सहकारी अभियानलाई अझै गतिशील बनाउन र सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयनमा ल्याउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। प्रस्तुत कार्यक्रम उत्पादन तथा प्रसारण गरी तपाईँसम्म पुर्याउन झापाका अग्रणी सहकारी संस्थाहरू नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल साकोस लिमिटेड र 87 बहुद्देशीय सहकारी संस्था लिमिटेडले वित्तीय साझेदारी गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क सहकारी अभियानको उन्नयन र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूबाट भइरहेका सामुदायिक एवं व्यावसायिक क्रियाकलापहरूमा केन्द्रित छ। साथै विभिन्न प्रारम्भिक सहकारी संस्थाका औपचारिक कार्यक्रमहरूबाट तयार पारिएको समाचार तथा रिपोर्टहरू एवं सहकारी संवाद प्रस्तुत अङ्कका लागि सामग्रीका रूपमा समावेश गरिएको छ। प्रस्तुत छ यस अङ्कका लागि तयार गरिएका यी सामग्रीहरू। नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेडले सञ्चालन गरेको सहकारी पसलमा कार्यरत कर्मचारीहरूलाई बिक्री प्रवर्धनका लागि उत्प्रेरणामूलक तालिम दिएको छ। संस्था अन्तर्गत शिक्षा तथा तालिम उपसमितिको आयोजनामा माघ 28 गते बिर्तामोडमा सो तालिम सम्पन्न गरिएको हो। तालिमको मुख्य सहजीकरण संस्था अन्तर्गत शिक्षा तथा तालिम उपसमितिका सदस्य अर्जुन प्रसाद थपलियाले गर्नुभएको थियो। सहजीकरणका क्रममा प्रशिक्षक थपलियाले बजारमा सामान किन्न आउने ग्राहकको स्वभाव र रुचि फरक फरक हुने कुरालाई मनन गर्दै विक्रेताहरूले सधैँभरि लोयल भएर प्रस्तुत हुनुपर्ने सुझाव दिनुभयो। काम गर्ने मानिसले सदैव उत्सुक हुनुपर्ने आवश्यकता औल्याउँदै सहजकर्ता थपलियाले भन्नुभयो, विगत बित्यो, भोलि आउने बाँकी छ, अहिले जे छ त्यसैमा रमाउन आफूमा सकारात्मक ऊर्जा चाहिन्छ, त्यही ऊर्जा यस्तो उत्प्रेरणात्मक तालिमबाट लिन सकिन्छ। शिक्षा तथा तालिम उपसमितिका संयोजक डम्बर बहादुर बस्नेतको अध्यक्षतामा सदस्य सचिव हिरण कट्टेलले सञ्चालन गर्नुभएको सो तालिममा सहभागीहरूलाई शाब्दिक स्वागतसहित उपसमितिका सदस्य गोपाल काफ्लेले तालिमको औचित्य प्रष्ट पार्नुभएको थियो। सो कार्यक्रममा संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीले संस्थाका कर्मचारीहरूको जिम्मेवारी र भूमिकाका बारेमा प्रकाश पार्नुभएको थियो। उहाँले सहकारी पसलमा संस्थाका सदस्यहरू मात्र आउने नभए जो कोही पनि क्रेताको रूपमा वा अवलोकनकर्ताको रूपमा आउने भएकाले उहाँहरूलाई संस्थातर्फ आकर्षित गर्न कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण हुने औल्याउनु भएको थियो। सो उत्प्रेरणामूलक तालिममा विशेष मन्तव्य व्यक्त गर्दै संस्थाका निवर्तमान अध्यक्ष रामचन्द्र उप्रेतीले एनएमसीको मूल नारा असल संस्कार र समृद्धिका विषयमा चर्चा गर्नुभएको थियो। मेची बहुद्देशीय सहकारी संस्था लिमिटेडले माघ 29 गते सोमबार बिर्तामोडमा राजु घलेको सहजीकरणमा एक दिवसीय उत्प्रेरणामूलक कार्यक्रम सञ्चालन गरेको छ।
संस्था अन्तर्गत शिक्षा तथा तालिम व्यवस्थापन उपसमितिको आयोजना एवं बिर्तामोड कार्यालयको व्यवस्थापनमा सो कार्यक्रम सम्पन्न गरिएको हो। बिर्तामोड सेवा केन्द्र व्यवस्थापन उपसमितिका संयोजक उत्तम खनालको अध्यक्षतामा सञ्चालित सदस्य शिक्षा कार्यक्रमको औचित्यसहित संस्थाका सचिव राजेन्द्र दाहालले शाब्दिक स्वागत गर्नुभएको थियो। सो कार्यक्रममा उत्प्रेरक राजु घलेले करिब 2 घण्टा जीवनका अनेकन पक्षहरू केलाउँदै सुख शान्ति सन्तुष्टि खुसी सफलता वा असफलताका कारकहरू बारेमा प्रकाश पार्नुभयो। जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष खुसी हो। खुसीको जति महत्त्व हुन्छ पैसाको पनि हुँदैन भन्नुहुँदै सहजकर्ता घलेले सहभागीहरूलाई पैसाले सबै चिज पुरा नहुने चेतना भर्नुभएको थियो। सहजीकरणका क्रममा उहाँले भन्नुभयो, तपाईँका मनभित्र उब्जिएका कुराहरू नै सुख र दुःखका कारणहरू हुन्। मन राम्रो छैन भने कहीँ पनि खुसी भेटिँदैन। लाखौँ करोडौँ गनेर आनन्द मिल्ने भएको भए ब्याङ्कको क्यासियरहरू जतिको आनन्दित कोही पनि हुँदैन। मेरो कुरा बुझिरहनु भएको छ? तपाईँ नभएर दुखी भएको होइन कि, तपाईँसँग पैसा नभएर दुखी हुनु भएको होइन, पैसा हुने पनि तपाईँभन्दा दुखी हुन सक्छ छैन। लुख्रु लुख्रु हिँड्ने मान्छे, एउटा बसमा पैसा तिर्न नसक्ने मान्छे बरु आनन्दले हिँडेको हुनसक्छ। 1.5-2 करोडको कारमा चढ्ने मान्छे टेन्सनमा हिँडेको पनि हुनसक्छ। अर्काको घरमा झुपडी पनि छैन, अर्काको घरमा भाडामा बस्नेले पनि सुकुनको निद्रा सुतेको हुनसक्छ। पाउने 3 लाखको खाटमा सुत्नेलाई रातभरि निद्रा नलागेको पनि हुनसक्छ। कुन महत्त्वपूर्ण संयुक्त सदस्यले खचाखच भरिएको कार्यक्रम हलमा सञ्चालन गरिएको वित्तीय साक्षरता तथा उत्प्रेरणामूलक कार्यक्रममा संस्थाका प्रमुख कार्यकारी अधिकृत खोम प्रसाद बगालेले वित्तीय विवरणहरूमाथि प्रकाश पार्नुभएको थियो। कार्यक्रमको सञ्चालन उपसमितिका सदस्य गायत्रा लामिछानेले गर्नुभएको थियो। सिमरिक बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 13 वार्षिक उत्सवका अवसरमा माघ 24 र 25 गते झापाका 2 सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई स्कुल ब्याग वितरण गरेको छ। संस्थाले माघ 24 गते बिर्तामोड 9 स्थित शहीद लक्ष्मी आधारभूत विद्यालयका 108 विद्यार्थीहरूलाई र माघ 25 गते भद्रपुर नगरपालिका 7 अञ्जनी मोडको भिरेकुटी आधारभूत विद्यालयका 64 विद्यार्थीलाई ब्याग वितरण गरेको हो। संस्थाले सम्बन्धित विद्यालय व्यवस्थापन समिति समेतको समन्वयमा विपन्न वर्ग, आदिवासी एवं लोपोन्मुख समुदायका विद्यार्थीहरूलाई छनौट गरी विद्यालयमा नै पुगेर 1-1 थान स्कुल ब्याग प्रदान गरिएको अध्यक्ष सुभाष भट्टराईले बताउनु भएको छ। सिमरिक सहकारीले बचत र ऋणको कारोबारसँगै शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आएको अध्यक्ष भट्टराईको भनाइ छ। उहाँले समुदाय र शेर सदस्यको हितमा संस्थाले काम गर्दै आएको जानकारी दिनुभयो। बिर्तामोड नगरपालिका वडा नम्बर 9 वडाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद चम्लगाईको प्रमुख आतिथ्यमा शहीद लक्ष्मी आधारभूत विद्यालयमा आयोजित कार्यक्रममा संस्थाका कार्यकारी प्रमुख कमल बहादुर बस्नेतले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नु भएको थियो। कार्यकारी प्रमुख बस्नेतले यसअघि कचन कबल 4 बनियानीमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको 12 वडा नम्बर 1 भागु डुब्बा तथा बिर्तामोड वडा नम्बर 6 र 7 ज्येष्ठ नागरिकलाई ब्ल्याङ्केट वितरण गरिएको जानकारी पनि गराउनुभयo। चालु आर्थिक वर्षमा संस्थाको कार्यक्षेत्रभित्रका 10,000 विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम रहेको कार्यकारी प्रमुख बस्नेतले जानकारी दिनुभयो। संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत विद्यालयमै पुगेर विद्यार्थीहरूलाई स्कुल ब्याग वितरण गरिँदै आएको उहाँको भनाइ थियो। त्यसै गरी माघ 25 गते भद्रपुर 7 स्थित भेकुटी आधारभूत विद्यालयमा आयोजित
उचित ब्याग वितरण कार्यक्रममा कसैको नजर नपरेको विद्यालयमा सहकारी संस्थाले विद्यार्थीहरूलाई स्कुल ब्याग वितरण गरेको भन्दै संस्थालाई नै सम्मान गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्र लम्साल, विद्यालयका निमित्त प्रधानाध्यापक बाबुराम उपाध्याय र शिक्षक प्रेम प्रसाद भट्टराईले संस्थालाई सम्मान गर्नुभएको थियो। सो कार्यक्रममा प्रमुख अतिथि भद्रपुर नगरपालिकाका उपप्रमुख राधा कार्की, भद्रपुर सातका वडाध्यक्ष अभिषेक ढुङ्गाना, संस्थाका अध्यक्ष सुभाष भट्टराई, कार्यकारी प्रमुख कमलबहादुर बस्नेत, कोषाध्यक्ष मेहरमान विष्ट लगायतले विद्यार्थीहरूलाई ब्याग वितरण गर्नुभएको थियो। सिमरिक साकोसका विभागीय प्रमुख विजय बस्नेतले सञ्चालन गर्नुभएको ती कार्यक्रमहरूमा संस्थाका विभिन्न जिम्मेवारीमा रहनुभएका सञ्चालक एवं कर्मचारीहरूको सहभागिता थियो। त्यसै गरी सिमरिक साकुसले बिर्तामोड सात स्थित नेत्र पार्कमा माघ 17 गते आयोजित एक विशेष कार्यक्रममा स्थानीय 240 जना ज्येष्ठ नागरिकलाई न्यानो कपडा प्रदान गरेको थियो। झापा क्षेत्र नम्बर 2 निर्वाचित प्रतिनिधि सभाका सदस्य एवं सभामुख देवराज घिमिरेको प्रमुख आतिथ्यमा स्थानीय 240 जना ज्येष्ठ नागरिकलाई न्यानो कपडा ब्ल्याङ्केट हस्तान्तरण गरिएको हो। कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई मिष्टान्न भोजन समेत गराइएको थियो। कार्यक्रममा कोशी प्रदेश सांसद एकराज कार्की, बिर्तामोड नगरपालिकाका प्रमुख पवित्रा महतारा प्रसाई, वडा नम्बर 7 वडाध्यक्ष कृष्ण प्रसाद खरेल, नेचा झोडा सामुदायिक वनका अध्यक्ष बत्री प्याकुरेल लगायत सहभागी हुनुहुन्थ्यो। आज हामीसँग झापा जिल्लाको बिर्तामोडमा मुख्य कार्यालय रहेको शिक्षा बहुद्देशीय सहकारी संस्था लिमिटेडका लेखा सुपरिवेक्षण समितिका संयोजक युवराज निरौला सहकारी सम्वादको अतिथिका रूपमा उपस्थित हुनुभएको छ। हामी उहाँलाई सहकारीको सेरोफेरोका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सहकारीको वर्तमान परिस्थितिका बारेमा उहाँ र उहाँको संस्थाको बारेमा जानकारी लिने प्रयास गर्नेछौँ। स्वागत छ युवराजी तपाईँलाई कार्यक्रममा। धन्यवाद गोपाल सर। शिक्षा बहुद्देश्य सहकारीलाई सरसर्ती चिनाउनु पर्दा तपाईँ लेखा सुपरिवेक्षण समितिको संयोजकको नाताले कसरी चिनाउनुहुन्छ? शिक्षा बहुद्देश्य सहकारी संस्था भनेको तपाईँको साना साना पुँजी भएका व्यवसायीहरूको चाहिँ पुँजीलाई सङ्कलन गरेर उहाँहरूकै व्यवसाय वृद्धिको लागि काम गरिरहेको एउटा संस्था हो। त्यस्तै गरी हामीले शिक्षाको क्षेत्रमा हाम्रो नामअनुसारको काम पनि गरिरहेका छौँ। हामीले शिक्षा निकेतन मन्टेश्वरी स्थापना गरेर त्यहाँ हाम्रै सदस्यका बालबच्चाहरूलाई चाहिँ अध्ययन गराइरहेका छौँ। शिक्षा मन्टे हाम्रो शिक्षा बहुद्देश्य सहकारी संस्थाले चाहिँ विभिन्न सामाजिक गतिविधि उत्तरदायित्व अन्तर्गतका गतिविधिहरू गरिरहेछ। हामीले तपाईँको समय समयमा सहकारी शिक्षाका कार्यक्रमहरू पनि गरिरहेछौँ। त्यस्तै सहकारी भ्रमणका कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेछौँ र सदस्यहरूलाई चाहिँ हाम्रो क्षमता अनुसारको सुविधा चाहिँ प्रदान गरिरहेका छौँ। भनेको शिक्षा बहुद्देश्य सहकारीले बहुप्रतिभाको काम गरिरहेको छ? हजुर, शिक्षा बहुद्देश्य सहकारी संस्थाले बहुद्देश्य अनुसारको काम गरिरहेको छ र यसलाई चाहिँ अझै हामी अन्य अन्य क्षेत्रमा पनि जोडिएर यसलाई वृहत रूपमा लाने योजनामा छौँ। जस्तो यहाँले अघि शिक्षा सिकोपको कुरा गर्नुभयो, त्यहाँ चाहिँ कति बालबालिकाहरू छन्, कहाँ सञ्चालन भइरहेको छ त्यो विद्यालय? यहाँ हाम्रो शिक्षा सिकोप निकेतन विद्यालय मन्टेश्वरी विद्यालय चाहिँ बिर्तामोड नगरपालिकाको वार्ड नम्बर 1 चारपानेदेखि थोरै उत्तरपट्टि चाहिँ सञ्चालनमा आएको छ। अहिले हामीसँग झन्डै 80 विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। त्यहाँ चाहिँ त्यो विद्यालयमा पढ्नका लागि सेयर सदस्यकै छोराछोरी हुनु पऱ्यो कि अरूले पनि पढाउन सक्नुहुन्छ? अहिले चाहिँ हामीले हाम्रो मेन उद्देश्य चाहिँ सेयर सदस्यका छोराछोरीहरूलाई त्यो पनि बचत गरेर त्यो बिना उहाँहरूको बिना चाहिँ लगानीमा चाहिँ विद्यार्थीहरूलाई बालबालिकाहरूलाई पढाउने भन्ने उद्देश्य हो। अहिले हामी फर्स्ट स्टेपमा भएकोले सुरु मात्रै हुँदै गरेको, 2-3 मात्रै सुरु भएकोले गर्दाखेरि अहिले हामी चाहिँ बाहिरका अरू विद्यार्थीहरूलाई पनि ल्याएर चाहिँ पढाउने गरिरहेको छौँ। तर उहाँहरूलाई पनि हाम्रो सहकारीको सदस्य चाहिँ बन्न गाह्रो छ नि त, 100 रुपियाँ दिँदाखेरि सदस्य बन्न पाइन्छ भने त्यो आएर पनि सदस्य बन्न पाउने चाहिँ व्यवस्था गरिएको छ। भनेपछि बालबालिकालाई शिक्षा दिने न्युबाट पनि अहिले यहाँहरूले सदस्य विस्तार गर्न सकिराख्नु भएको छ? होइन, न्युबाट भन्दाखेरि पनि हामीले चाहिँ यो सहकारीले पनि शैक्षिक क्षेत्रमा चाहिँ लगानी गर्न सक्छ, शैक्षिक क्षेत्रमा पनि काम गर्न सक्छ भन्ने उद्देश्यले चाहिँ काम गरिरहेको अवस्था हो। यहाँ लेखा सुपरिवेक्षण समितिको संयोजक
त्यो लेखाले गर्ने वास्तविक काम चाहिँ के हो? यहाँ मान्छेहरू त अलमलमा छन्, सञ्चालक समितिले गरेको निर्णयसँग सरोकार नलाग्ने, लेखा त जम्मा जम्मी साधारण सभामा प्रतिवेदन वाचन गर्ने मात्रैमा पुग्छ। के हो वास्तविक लेखा समितिले गर्ने काम चाहिँ के गर्दै हुन्छ यहाँ? यो यस्तो छ, अब कतिपय सहकारी संस्थामा चाहिँ अब अध्यक्षले भनेअनुसारको लेखा समितिले काम गर्ने, लेखा समितिको काम कर्तव्य अधिकार के हो भन्ने कुरा नबुझिकन चाहिँ त्यो लेखा समितिका को समितिमा बस्ने र त्यस अनुसारको काम गर्न नसक्ने धेरै सहकारीहरूमा देखिन्छ। तर हामीले चाहिँ के गरेका छौँ भने हाम्रो संस्थामा चाहिँ हामी लेखा समितिले संस्थाको हिसाब किताब खर्चहरूको विवरण कस्तो छ, संस्थाले को कार्य समितिले सञ्चालक समितिले के निर्णय गर्दैछन्, ती निर्णयहरूले चाहिँ संस्थालाई दीर्घकालीन रूपमा कस्ता खालका असर गर्छन् कि फाइदा गर्छन् कि भन्ने यावत सबै पक्षलाई चाहिँ समेटेर हेरेर अनि त्यही अनुसारको केही निर्देशनहरू दिनुपर्ने छ भने निर्देशनहरू दिने, खर्चहरू कुनै शीर्षकमा खर्चहरू बढी हुँदै गएछ भने खर्च नियन्त्रण गर्नलाई चाहिँ सुझाव दिने, कर्मचारी आवश्यकभन्दा बढी कर्मचारीहरू संस्थामा चाहिँ राखिरहेको छ भने ती कर्मचारीहरूलाई बिस्तारै समायोजन गर्दै लाने, अब चाहिनेभन्दा बढी चाहिँ ऋण प्रवाह गरिरहेछ संस्थाको अवस्थाभन्दा माथि गएर चाहिँ ऋण प्रवाह गरिरहेछ भने त्यसलाई रोक्ने, यावत अहिलेको जस्तो यो आर्थिक चरम सङ्कटमा चाहिँ बिना धितो लगानी गरिरहेका धेरै संस्थाहरू चाहिँ बिना धितो लगानी गरेर अहिले चरम सङ्कटमा परिरहेको अवस्थामा हामीले लेखा समितिकै निर्देशनमा हाम्रो संस्थामा अहिले 1,00,000 माथि बिना धितो लगानी नगर्न भन्ने निर्देशन दिएपछि त्यो कार्यान्वयनमा आएको अवस्था पनि छ। भनेको अर्थ शिक्षामा चाहिँ कस्ता कस्ता खालका सुझावहरू दिनुभयो? एउटा त 1,00,000 माथि बिना धितो लगानी नगर्ने यहाँले दिनुभएको निर्णय कार्यान्वयन भयो, त्यस्तै उदाहरण दिनुहोस् न, शिक्षा बहुद्देश्यमा यहाँहरूले कस्ता कस्ता सुझावहरू दिनुभयो र कार्यान्वयनमा ल्याइयो, त्यो पनि केही उदाहरण दर्शकको लागि यो महत्त्वपूर्ण हुन्छ। हो, जस्तै एउटा त तपाईँको लगानीको सम्बन्धमा हामीले दियौँ, अर्को जस्तो तपाईँको निक्षेप फिर्ता गर्ने जुन हुन्छ त्यसको लागि कतिपय सहकारी संस्थाहरूले चाहिँ तपाईँको बजारबाट निक्षेप चाहिँ सङ्कलन त गर्ने, तर जब फिर्ता गर्नुपर्ने अवस्था आउँछ त्यो अवस्थामा चाहिँ तपाईँको सदस्य पैसा लिन आएको बेला फिर्ताहरू गर्न नसकेको अवस्थाहरू छन्। तर यत्रो यो चरम आर्थिक सङ्कटको बेला पनि हाम्रो संस्थामा आजसम्म पनि त्यो अवस्था देखिएन। किन देखिएन भने हामीले हाम्रो कुल ब्यालेन्स सिटको चाहिँ निश्चित प्रतिशतभन्दा तल झर्ने झरेर लगानी नगर्ने अनि बजारमा एउटा संस्थापट्टिको विश्वास दिलाउने खालका चाहिँ कार्यक्रम गरिराख्दाखेरि अहिलेसम्म हाम्रो संस्थामा आएर निश्चय फिर्ता भएन, निश्चय फिर्ता गर्न नसकेको अवस्था अहिलेसम्म मैले संस्थामा पाएको छुइनँ। एउटा त्यो छ, अर्थात् तरलताको उच्चतम व्यवस्थापन गरेर मात्रै यहाँहरूले कारोबारलाई अगाडि बढाइरहेछौँ। अर्को एउटा त्यो छ, अर्को के छ भने हामीले धेरै कर्मचारीहरू संस्थामा अलि बढी कर्मचारीहरू भएपछि कर्मचारीहरूको भर्नालाई चाहिँ रोक्ने अनि कर्मचारी थपिरहेछ काम चाहिँ निस्किरहेको छैन भने ती भएका कर्मचारीहरू घटाउनको लागि पनि निर्देशन दिएका छौँ, त्यसको पनि कार्यान्वयन भएको अवस्था छ। अर्को के छ भने अझै सेवा केन्द्रहरू विस्तार गर्दै लैजाने संस्थाको योजना रहेकोमा अब यो अहिलेको चरम आर्थिक सङ्कटको बेला चाहिँ यो सेवा केन्द्रहरूलाई विस्तार गर्न चाहिँ सकिँदैन भनेर हामीले सुझाव दिएका छौँ, त्यो पनि अहिले कार्यान्वयन नभएको अवस्था छ। कार्यान्वयन भइसक्यो नभएको अवस्था छ, जस्तो हामीले सेवा केन्द्र विस्तार गर्न रोकेको 2 वर्ष भइसक्यो भनेको यो जब यो कोभिड पछाडि यो आर्थिक मन्दी सुरु भयो त्यहाँदेखि चाहिँ अब सेवा केन्द्रहरू विस्तार मात्रै गरेर भएन, त्यसलाई सञ्चालन गर्न त लागत बढ्ने हुन्छ, त्यसले गर्दाखेरि कार्यान्वयन भयो भन्ने मान्नु पर्यो, त्यसलाई पनि कार्यान्वयन भयो भने जस्तो अब यहाँहरूको संस्थाले लिएको लक्ष्य जुन हो नि हजुर बचत तथा ऋणको मात्रै भएन, अहिले त बहुद्देश्य भयो, शिक्षा सिकोप सञ्चालन गर्नुभयो, लक्ष्य र सदस्यको इच्छा मिट गरिरहेको छ कि छैन? यस्तो छ, शिक्षा बहुद्देश्य सहकारी भन्ने अब तपाईँको यसको नाममै शिक्षा छ र हामीले त्यही अनुसारको चाहिँ शिक्षालाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्ने योजना बनाएको छौँ। तर के छ भने अब सुरु हुने बित्तिकै अब शिक्षा क्षेत्रमा त ठुलो लगानी चाहिन्छ, त्यसका त भवनहरू बनाउनु पऱ्यो, जग्गाहरू खरिद गर्नु पऱ्यो, हरेक कुराले गर्दा अहिले हामीले शिक्षामा पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्न नसकिरहेको अवस्थामा हामीले अहिले बचत तथा लगा ऋणलाई पनि अगाडि बढाइरहेछौँ। यस्तै अब हामीले कृषि परियोजनाहरू ल्याउने पनि विचार गरिरहेछौँ,
अन्य अन्य उत्पादनमूलक क्षेत्रमा कसरी जोडिन सकिन्छ भनेर त्यस क्षेत्रमा पनि अध्ययन गरिरहेको अवस्थामा अहिले यो अलि आर्थिक अवस्था चाहिँ आर्थिक सङ्कटको कारणले अगाडि बढ्न अलिक मुस्किल परेकोले गर्दाखेरि हामीले चाहिँ अलिक उत्साहपूर्ण रूपमा त्यस सम्बन्धी काम गर्न चाहिँ नसकिरहेको अवस्था छ। तर निकट भविष्यमै हामी अलिक यो आर्थिक सङ्कट चाहिँ अलिक मिल्दै गयो, यो सङ्कट उन्मुख हुँदै गयो अर्थतन्त्र भने चाहिँ त्यसतर्फ पनि अझै शिक्षाले चाहिँ यो आफ्नो कामअनुसारको नामअनुसारको चाहिँ कामहरू गर्नेछ, बहुउद्देश्य अनुसार काम गर्नेछ, शिक्षा क्षेत्रलाई अझै प्रायोरिटी दिएर काम गर्नेछ भन्ने म हाम्रा सदस्यहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। बिर्तामोड क्षेत्रमा धेरैवटा सहकारी संस्थाहरू छन्, त्यसमध्येको एउटा शिक्षा बहुउद्देश्य सहकारी। अरू सहकारीहरूसँग यहाँहरूले कम्पेयर गरेर हेर्नुभएको छ, हामी कुन ठाउँमा छौँ, हाम्रो शिक्षा बहुउद्देश्य सहकारी कुन ठाउँमा छ, हामीभन्दा माथिल्लो ऱ्याङ्कमा कति छन्, हामीभन्दा तल कति छन्, कहिले इभ्यालुएट गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ, आफू आफू बिचमा गरिन्छ नि? होइन, त्यो गरेको छ। जस्तो हामीसँगै चाहिँ स्थापना भएका कति सहकारीहरू हामीभन्दा धेरै तल हुनुहुन्छ र हामीसँगै चाहिँ स्थापना भएका एक दुईवटा सहकारी हामीभन्दा ब्यालेन्स सिटको हिसाबले केही माथि पनि हुनुहुन्छ। जस्तो हाम्रो नेपाल बचत, हाम्रो नेपाल सकोस्, सिमरिक पनि हामीभन्दा अलिकति अगाडि मात्रै चाहिँ स्थापना भएको तर उसले धेरै ठुलो फर्को मारिसकेको अवस्था छ। त्यो कारणले अब हामी एकदम तल्लो उसमा पनि छैनौँ र माथि एकदम माथिल्लो तहमा गएर कारोबार पनि गरेको छौँ। हामी चाहिँ मिडियम तरिकाले भनौँ संस्थामा का हरेक क्रियाकलापहरूलाई संस्थामा भोलि पर्सि आइपर्ने हरेक कुराहरूलाई मध्यनजर गरेर एकैचोटि हौसेर माथि जानुभन्दा पनि हाम्रोमा बरु सङ्कट नआउने गरी केही समय लागे पनि चाहिँ आफ्नो गन्तव्यमा पुग्न समय लागे पनि त्यो गन्तव्यमा पुगेरै छाड्ने हिसाबले लागेका छौँ। अहिले हामीसँग कति सदस्यहरू हुनुहुन्छ र ट्रान्जेक्सन कारोबारको अवस्था के छ, यहाँले भन्न सक्नुहुन्छ? अहिले हामीसँग लगभग 4800-5000 सदस्य हुनुहुन्छ। हाम्रो कारोबारको हिसाबले अहिले समग्रमा हेर्नु त कारोबार चाहिँ हाम्रो सन्तोषजनकै रहेको छ। सबै सदस्यहरू सक्रिय हुनुहुन्छ कि आधी उधी सदस्यहरू चाहिँ निष्क्रिय हुनुहुन्छ, के छ स्थिति? यस्तो छ, अब 100% सदस्य युवराज निर्वालाजीले भन्नुभयो खाता खोलिदिए, खाता खोल्दिए र सेयर हालिदिएर बस्ने मान्छेहरू पनि त हुन्छ नि? हुन्छ, अब 100% सक्रिय त हुँदैनन्, तर हामीले त्यस्ता निष्क्रिय सदस्यहरूलाई पनि सक्रिय गराउने, उहाँहरूसँग सम्पर्क गर्ने, अब सम्पर्क हुन नसकेका सदस्यहरू अथवा फेरि हाम्रो संस्थामा कारोबार गर्न नचाहने सदस्यहरूलाई चाहिँ नियमअनुसार त्यस्ता निष्क्रिय सदस्यहरूलाई हटाउँदै लाने व्यवस्था पनि गरेका छौँ। ए, भनेको अर्थ निष्क्रिय पनि छन्। सेवा केन्द्रहरू कति, 5 कि कति भन्नुभयो? हाम्रो मुख्य कार्यालय सहित 6 कहाँ कहाँ छन् सेवा केन्द्र चाहिँ? एउटा हाम्रो चैतुबारीमा छ, एउटा दुर्गापुरमा छ, एउटा अर्जुनधारामा छ, एउटा धुलाबारीमा छ, एउटा चाहिँ हाम्रो यो चारालीदेखि परतिर दाइजनमा छ। यी सबै सेवा केन्द्रहरू अहिले सक्रिय रूपमा कारोबारमा छन्, सबै सक्रिय रूपमा राम्रोसँगले कारोबार गरिरहेछन्। साना सहकारी संस्थाहरू विशेष गरी साना आकारका भन्नुको अर्थ कारोबारको र सदस्य सङ्ख्याको आकारलाई हेर्ने भने साना र ठुलाको वर्गीकरण गर्ने गरिन्छ। साना आकारका सहकारीहरू मर्ज भएर गहकिलो र बलियो बन्ने नीति विधि सरकारले ऐनमा पनि ल्याइदिएको छ। यहाँहरू कुनै सहकारी संस्थासँग मर्ज भएर अझ बलियो तागतिलो बन्ने इच्छा राख्नुहुन्छ कि राख्नुहुन्न? यस्तो त हामी चाहिँ कुनैसँग मर्ज हामी भएर जाने गरेको तयारीमा छैनौँ, तर कुनै हामीभन्दा साना संस्थाहरू हामीसँग मर्ज हुन आयो भने चाहिँ हामीले लिने नीति लिएका छौँ र हामी अहिले सरकारको नियमअनुसार प्राप्त चाहिँ सदस्य सङ्ख्याहरू भएको कारणले पनि हामीलाई त्यसरी अर्कोमा मर्ज गरेर भरै जानुपर्ने अवस्था बाध्यतात्मक अवस्था त छैन, तर हामीसँग कुनै सहकारीहरू मर्ज भएर आउँछन् भने हामी त्यो चाहिँ गर्ने विषयमा चाहिँ छलफल चाहिँ चलाइरहेको छ। तपाईँहरूले साधारण सभालाई ओपन गर्नुभएको छ? ओपन गरिरहेको छ। तर सुन्नुहोस् न, एउटा सहकारी संस्थाको सदस्य बने पछाडि मेरो आर्थिक गर्जो चाहिँ त्यही संस्थाले टारिदियोस् भन्ने चाहना हुन्छ कि सदस्यको? अलिक ठुलो अमाउन्ट चाहिँ कर्जा माग्नु पऱ्यो, मलाई घर बनाउनु पऱ्यो, 50 लाख रुपियाँ चाहियो, हामी अहिले तत्कालको अवस्थामा दिन सकेनौँ भने त्यो सदस्य त अर्कोतिर भड्किने भयो नि त, त्यसको बारेमा चाहिँ सोच्नु भएको छ कि छैन? यस्तो छ, अहिले हामीले चाहिँ सदस्यहरू त्यसरी भड्किन्छन् ठुलो एमाउन्टमा चाहिँ लगानी गर्ने भन्ने हामीले त्यो चाहिँ त्यो किसिमले चाहिँ हामीले लगानी गरेका छैनौँ। किनभने अब तपाईँको त्यही 50 लाख रुपियाँ एउटा सदस्यलाई दिनुभन्दा त 50 लाख 50 सदस्यलाई दियो भने त 50 सदस्य त
त खुसी भए अनि हाम्रा सदस्यहरू भनेको के भन्दा न्यून वर्गका मध्यम स्तरका सदस्यहरू हुन् उहाँहरूलाई चाहिने भनेको 1,00,000, 2,50,000, 5,00,000, 10,00,000 धेरै चाहिँदा 15,00,000सम्मका धेरै चाहिँ हाम्रा चाहिँ सदस्यहरू हुन्छ भने अब कोही चाहिँ सदस्य अब मलाई 50,00,000 हुँदैन तेरो संस्थामा त हाम्रो यो संस्थामा बस्दिनँ भन्छ भने त्यस्ता संस्थालाई चाहिँ सदस्यहरूलाई चाहिँ हामी लगानी गर्नुभन्दा बरु विदा गर्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई लेखा समितिको तर्फबाट हेर्दा र शिक्षा बौद्धिक सहकारी संस्थाको तर्फबाट हेर्दा चाहिँ भनेको अर्थ ठुलो एमाउन्ट लगानी गर्ने सहकारीको नीति भन्दा बाहिरको कुरा हो भन्ने बुझायो यहाँको हो किनभने सहकारी भनेको त साना साना र पैसाहरूलाई चाहिँ जम्मा गरेर अनि गर्जो टार्ने हो नि त भनेको आज 100 रुपियाँ 500 रुपियाँ 1,000 रुपियाँ चाहिँ जम्मा गर्ने अनि त्यसले त्यो चाहिँ 50,000,00,000 भइसकेपछि त्यसलाई निकाल्ने अनि चाहिँ लगानी गर्ने नीति हो सहकारी ठुल्ठुलो एमाउन्टहरू चाहिँ तपाईँलाई लोन चाहिन्छ भने त ब्याङ्कहरू छँदैछन् नि ब्याङ्कले त सब तपाईँलाई 50,000 लोन दिँदैन 1,00,000 लोन दिँदैन 5,00,000 पनि दिन गाह्रो मान्छ 10-20,00,000देखि माथिकोलाई अलिकति प्रायोरिटी दिन्छ करोडभन्दा माथिकोलाई मात्रै ढोग्ने हो ब्याङ्कले भनेको सहकारी भनेकै के हो त भने तपाईँको साना साना पुँजीहरूलाई चाहिँ लगानी गर्ने साना साना पुँजी सङ्कलन गर्ने अनि त्यो सङ्कलित पुँजीलाई नै लगानी गर्ने भएकोले हाम्रो सदस्यहरू नै एकदम मध्यम स्तरका न्यून स्तरका भएकाले गर्दा हामी सानै रकमलाई चाहिँ परिचालन गर्न बढी उपयुक्त हुन्छ भन्ने ठान्दछौँ युवराज सर अन्त्यमा एउटा जिज्ञासा र यहाँलाई जानकारी सहित अब सहकारी संस्थाहरू आजको यो अकरिलो परिस्थिति सहकारीमाथि आक्षेप हिलो छ्याप्नेदेखि लिएर सहकारीभित्रको खराब चरित्र पनि छ सञ्चालकहरू र कर्मचारीले देखाएको प्रवृत्तिका कारणहरू आम मानिसहरू पीडित हुनुहुन्छ यो सन्दर्भमा के भन्नुहुन्छ तपाईँ एउटा सहकारी कर्मीको नाताले यो चाहिँ के छ नि यो ठुलो समस्या छ तपाईँको सहकारीका सञ्चालकहरूले चाहिँ आफूलाई मन लाग्दो ठाउँमा चाहिँ लगानी गर्ने नचाहिँदा ठाउँहरूमा लगानी गर्ने जति पैसा चाहियो त्यति पैसा नै आफैले मनपर्दो तरिकाले लिने अनि तपाईँको सहकारीमा चाहिँ भोलि चाहिँ डिपोजिट गर्ने सदस्यहरू चाहिँ विड्र गर्न आउँदाखेरि विड्र गर्न नसक्ने अवस्था अहिले तपाईँको धेरै सहकारी एउटा सहकारीलेमा त्यो समस्या आइसक्दा समग्र सहकारी क्षेत्रमै त्यसले समस्या पारेर चाहिँ सहकारीहरूलाई चाहिँ गाह्रो हुने अवस्था छ र म के भन्न चाहन्छु भने जस्तो सञ्चालकहरूले आफूले भरिसके सहकारीबाट लोन नखाने कहिलेकाहीँ अवर पर्छ नै भने पनि धेरै होइन आफ्नो धितो राखेर बिना धितो चाहिँ सहकारीले कसैलाई पनि लोन नदिने अनि धितो राखेर चाहिँ खाने खाइहाले पनि अनि त्यो के हो भने त सहकारी क्षेत्रप्रति चाहिँ अहिले आम मानिसकै नकारात्मक धारणा बनिरहेछ यसमा चाहिँ सहकारी क्षेत्रमा काम गर्ने अगुवा सहकारी कर्मीहरू यस सहकारी क्षेत्रका नेताहरूले पनि बेलैमा सचेत भएर काम गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु मैले यो नभएको खण्डमा चाहिँ सहकारी क्षेत्र दुर्घटनामा पर्न पनि सक्ने अवस्था अहिले सिर्जना भएको छ भनेको अर्थ सहकारीका अभियन्ता भनिनेहरू सचेत बन्नु पऱ्यो बेलैमा सचेत बन्नुभयो भने यो सहकारी त नराम्रो कुरो होइन नि त यो त राम्रो कुरो तर यसलाई चाहिँ अहिले समाजमा जसरी भाड्ने किसिमले चाहिँ प्रयोग गरिरहेछ सहकारीलाई सहकारीले चाहिँ खान्छ मात्रै डुबाउँछ मात्रै भन्ने जुन सन्देश चाहिँ समाजमा दिन खोजिरहेछ यसका अभियन्ताहरूले त्यसलाई चाहिँ यो बेलैमा चाहिँ छेड्न सक्नु भएन भने भोलि सहकारी आन्दोलनै चाहिँ धरापमा पर्ने अवस्थाको सिर्जना हुन गइरहेछ हस् हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद गोपाल सर मलाई पनि यो साझा सहकारी मञ्चमा आफ्ना केही विचारहरू व्यक्त गर्ने अवसर दिलाउनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद प्रिय दर्शक यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ प्रस्तुत कार्यक्रमको पुनः प्रसारण सूर्योदय टेलिभिजन र हिमशेखर टेलिभिजनबाट दुई पटक पुनः गरिनेछ साथै www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाउनुहुनेछ साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन् हवस् त यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद प्रविधिमा साथ दिइरहेका प्रकाश दौरालीसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्रेलाई पनि बिदा दिनुहोस् नमस्कार जय सहकारी विगत 30 वर्षदेखि निरन्तर तपाईँको सेवामा देवी उडन एन्ड स्टिल फर्निचर बिर्तामोड
इन्टेरियर डिजाइन, मोड्युलर किचन, अफिस फर्निसिङ अनि विवाहका लागि फर्निचर सेट एकै छानामुनि होम डेलिभरीको सुविधा सहित। अफिसका लागि सबै प्रकारका फर्निचर तथा घरायसी सामानहरू स्टिल तथा काठबाट विभिन्न साइज र डिजाइनमा तपाईँको रोजाईको कलर कस्टमाइज गरी तयार गरिन्छ। बङ्गलादेशको RFL, नेपालको सुप्रिम ब्रान्ड लगायतका प्लास्टिकका उच्च कोटीका घरायसी सामानहरू। नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस, PVC कार्पेट, डाइनिङ म्याट, गलैँचा, झ्याल ढोकाको पर्दाको लागि भरपर्दो स्थान देवी उडन एन्ड स्टिल फर्निचर, भद्रपुर रोड, बिर्तामोड, झापा। प्रोप्राइटर हर्क सुब्बा, प्रियङ्का सुब्बा। सम्पर्क फोन नम्बर 023-530-164, मोबाइल नम्बर 98-427-57-138, 98-526-73-771, वाट्सएप नम्बर 98-049-30-475। देवी वुडन एन्ड स्टिल फर्निचर, बिर्तामोड, झापा।